सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनं उज्जैन्या महाकाल मुंकार ममलेश्वरं परल्यां वैद्यनाथं च डाकिन्या भीमशंकरं सेतुबन्दितु रामेशं नागेशं दारुकावने वाराणस्यां त्रिवेशेशं त्रैविकं गौतमी तटे हिमालय तु केदारं घुश्रीडेशं शिवालये एतानि ज्योतिर्लिंगानि सायं प्राप्त पठेन्नर सप्त जन्म कृतं पाप स्मरणेन विनेशति। शुभ मंगलोस। अमेरिका नेपाल टेलिभिजनमा आज 7औं अध्याय कथाहरू श्रवणको लागि तयारी हुँदैछ। यहाँहरूको जीवन सुख शान्तिले भरिभराउ होस्। धर्मशास्त्रमा वेद वेदाङ्गमा सबै आफ्नो धर्मग्रन्थहरूमा तपाईँको मन बुद्धिहरू जागृति होस्। यहाँहरूका अशुभ विघ्न तत्त्वहरू अडैया शनि साहु राहु केतुहरू यावत ग्रहहरूले तपाईँहरूलाई छोडुन्। तपाईँको यो मन्त्र शक्ति दिव्य शक्ति कथा श्रवण शक्तिले तपाईँको मन मस्तिष्कमा सदा सद्विचार उमङ्ग हर्ष हर्षोल्लास सत्य कथा सत्मार्गमा तपाईँलाई हिँड्ने प्रेरणा मिलोस्। जो कोही धर्मशास्त्रलाई ज्योतिष शास्त्रलाई र यज्ञ हवनकर्ताबाट विमुख हुनुभएको छ, यज्ञ अनुष्ठानबाट तपाईँको 21औं दिनमा विचित्रमयको शक्ति प्राप्ति हुने यज्ञ गुण्डका अमृतमय पूजाहरू, अमृतमय भविष्यवाणीहरू, अमृतमय कथाहरू रसपान गर्न इच्छित हुनुहुन्छ, उहाँहरूले सिधै सम्पर्क गरी तपाईँले जिज्ञासा राख्न र अमृतमय काम कार्यमा हात हाल्न भोग्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर हो 98 41 31 41 20 98 461 20 111। र यो स्वस्तानी व्रतको विशेष महिमा तपाईँले युट्युबमा पनि नेपाली टिभी युएस भएर हान्नुभयो भने यसमा पनि तपाईँले कथा विशेष अमृतमय कथा पान गर्न सक्नुहुनेछ, कर्णपान गर्न सक्नुहुनेछ। र आउँदो समयमा पनि विचित्रमय यस संसारका लीला धारण गर्न सक्ने, यो लीलालाई बचाइराख्ने अझ विचित्रमयका शक्ति भएका भगवान श्रीकृष्णको सौन्दर्य प्रेम लीलाहरू कथाहरू र धार्मिक अनुष्ठान विधि पद्धतिहरूको भागवतमय अमृतमय रहस्य पनि यहाँहरूले कर्णपान गर्न सक्नुहुनेछ। र यो कथा सुन्दाखेरि तपाईँको मन मस्तिष्कमा भएका पाप व्यभिचारहरू नष्ट हुनेछ र धर्मप्रति अध्यात्मवादतिर तपाईँको मन मस्तिष्क ढल्कनेछ र तपाईँलाई अमृतमय राम्रो सुमङ्गल बाटोहरूमा यस मन्त्र शक्ति यस कथाका शक्तिले गर्दाखेरि डोराउनेछ। यसैले मैले कथा भन्दाखेरि कृपया तपाईँहरूले फुल अक्षता लाभा लस्कर नभए पनि 10 औँला हात जोडेर कथा एकचित्त भएर श्रवण गरिदिनु होला। अब सुरु गरौँ 7औं अध्याय। ओम कैलाशपति शंभो भगवान श्री पशुपतिनाथ की जय। जगदम्बिका माता पार्वती जय होस। काली काली महाकाली कालिके परमेश्वरी सर्वानंद करे देवी नारायणी नमस्ते। यम वर्मा वरुणेन्द्र रुद्र मरुत तुन्वन्ति दिव्ये तवे भेदै शांक पदो कर्मो परिषदे गायन्ति यम सामगा ध्यानावस्थि तद्गति मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवा ये तस्मै नमः। श्रीमच्चन्दन चर्चिज्वालापु शुक्ला वरा मल्लिका मालालंकृत कुंडला परिविलसन मुक्ता उली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम मूकं करोति वाचालं पंगुं लंघते गिरिं यत्कृपा तमहं वन्दे
परमानंद माधवम नमो भवते तस्मै व्यवसाय मिततेजसे यस्य प्रसाद दास्यामि नारायण कथाम्यमां नारायणं नमस्कृते नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। सतीदेवीले यज्ञकुण्डमा फाल हाली प्राण त्यागेको देखेर देवताहरू एकछिन किन्नर भयो। दैत्य दानव गन्धर्व नाग अप्सरा आदि त्यहाँ रहेका सबैले के यस्तो अनर्थ भयो भने आश्चर्य र डर मानिरहे। त्यसै बेला अकस्मात धुलो उडी 10 दिक्पाल ढाकिनेर अन्धकार भयो। वायु पनि विपरीत भएर बहन लाग्यो। जुन जल नभएको मेघ पनि डरलाग्दो भएर गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो भरिएर नदेख्ने हुँदा भूमिमा गोप्टो परे। कसैलाई हावाले उडाइलग्यो, कति त रुन कराउन लागे, कति आफ्नो बचाउ गर्न लागे, कति भागे, कति भूमिमा मूर्छी परे, कतिका छोराछोरीको समार गर्नतिर लागे। यसरी महाउत्पात भयो। दक्ष प्रजापतिले मनमा विचार गरेर सबै निम्तामा आएकाहरूलाई डराउनु पर्दैन भनेर अनेक प्रकारले साथ दिएर चित्त आकुल भएकोले आफ्ना गुरु बृहस्पतिको पास गएर भने, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। त्यसै बेला नारद ऋषि सतीदेवीले प्राण छोडेको बेलादेखि देवताहरूमा हाहाकार भएसम्मको सकल समाचार लिएर कैलाश पर्वतमा पुगे। महादेवको चरणमा दण्डवत गरेर बिन्ती गर्न थाले, हे ईश्वर, तपाईकी प्राण प्यारी सतीदेवीले प्राण त्याग गरिन्। किनभने हे शशिशेखर, हे बिर्खबदोष, हे करुणामय, हे पिनाका पणि पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरे। अनेक तरहका हेलाले भरिएको तो कहाँको देवता हो, तो त बौला हो। त्यसलाई मेरो यज्ञमा नडाकी मलाई के होला र। ब्रह्मा विष्णु र मेरा ज्वाइँहरू छँदैछन् भनेर साह्रै नराम्रो निन्दा गरेको सुनेर सतीदेवीले सहन नसकी लाताले पृथ्वीमा हानेर राता मुख बनाई। क्रोधले आगो जस्तो मुख पारी यज्ञको प्रदक्षिणा गरेर हजुरको नाम लिँदै यज्ञकुण्डमा फाल हालेर प्राण त्यागिन्। हे ईश्वर, हजुरको भयले अग्निले शरीर डढाउन सकेको छैन। प्राण मात्र त्याग गरेर शयन गरे झैँ यज्ञकुण्डमा सुतिरहेका छिन्। यो कुरा बिन्ती गर्न भनेर आएको हुँ। के कसो गरौँ, अनर्थ भयो। यस्तो नारदको कुरा सुनेर महादेव भन्नुहुन्छ, हे नारद, यो कुरा साँचो हो कि होइन? यस्तो सुनेर नारदजी भन्दछन्, हे शिव, जगतका मालिकका अगाडि मिथ्या झुट्टो कुरा कसरी बोल्न सकुला? ध्यान दृष्टिले हेर्नुभयो अवश्य विश्वास पर्ला। यस्तो नारदको कुरा सुनेपछि क्रोध गरेर तिनै आँखाबाट आगोको ज्वाला निकालेर दारा किर्दै रिस्दै दुवै हात मुठी पारी नारदको अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यस पापिष्ट दुष्ट दक्षको निर्मूल गरेर छाड्नेछु। अब तिमी आफ्नो आश्रममा जाऊ। तब नारद ऋषि महादेवलाई दण्डवत गरेर आफ्नो लोकतर्फ लागे। नारद गएपछि महादेवले आफ्नी प्यारी सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगाको ज्वाला निकाली आफ्नो जटाबाट उसको एउटा भाग झिकेर पृथ्वीमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान गर्दै सिंहनाद गरे झैँ गरेर गर्जँदै 1000 सूर्यको जस्तो तेज भएको, दाहिने हातमा त्रिशूल लिएको, मुण्डमाला लगाएको, यस्तो डरलाग्दो मूर्ति भएको वीरभद्र उभिएर बिन्ती गरे, हे ईश्वर, किन मलाई सम्झनुभयो? फेरि अर्को जटा त्यसै गरी पछारेर त्यसबाट प्रलयकालको मेघ गर्जे झैँ ठुलो स्वर गरी 64 योगिनी भूत प्रेत पिशाचहरू सबै आफ्ना गण लिएर काली उत्पन्न भइन्। ती कस्ती थिइन् भने लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, आँखाबाट आगो निकाल्ने
केस फिजाकी बाघको छाला कम्मरमा बाँधेकी कहिले रातो लामो जिब्रो बाहिर निकाल्ने कहिले हाँस्ने डरलाग्दो महाकालीले महादेवसित हात जोडेर भनिन् हे ईश्वर किन के कामले सम्झना गर्नुभएको यस्तो कुरा सुनेर महादेव भन्नुहुन्छ हे वीरभद्र हे महाबली पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरिएको दक्षको पनि सम्मान गरी जाऊ यसै कामको निमित्त तिमीहरूको आराधना गरेको हो अब नन्दी भृङ्गी 64 योगिनी बिखमजोरो समेत भएर दक्षको यज्ञ चाँडै नाश गर्न जाऊ महादेवको आज्ञा शिरोधार्य गरी वीरभद्र महाकाली सबै गण लिएर सिंहनाद गर्दै पृथ्वीलाई कम्पाउँदै यमराज आए झैँ गरी क्रोधले पूर्ण भएर कैलाशदेखि तल झरे यिनीहरूको चालामाला देखेर पृथ्वीलाई थाम्न साह्रै गाह्रो पर्यो भुइँ चाला आयो साथै समुद्र उल्लिएर यावत जीवजन्तु सबै त्राही त्राही भए यता दक्ष प्रजापतिका यज्ञमा पनि अनेक तरहको उत्पत्ति हुन लाग्यो आकाशमा गिद्ध र काग मण्डलाकार गरेर कराई घुम्न लागे स्यालले दुवै आँखा र मुखबाट आगोको ज्वाला निकालेर कराउँदै हिँड्न लागे फेरि रगतको वृष्टि भयो यज्ञमा आएकाहरू हाहाकार गर्न लागे यावत जीवात्मा त्राही त्राही भए यस उत्पातले यज्ञमा रहेका मध्ये कोही भाग्न थाले कोही विचेतिए स्वास्नी मानिस केटाकेटी बुढाबुढी भने भाग्न नसक्दा भूमिमा लडेर घोप्टो परी रुन कराउन लागे अब अझै के उत्पत्ति हुने हो के उत्पात हुनु हो भनी त्राही त्राही भइरहेको भगत वीरभद्र महाकाली शिवगण समेत मेघ गर्जे झैँ गर्जँदै यज्ञ भूमिमा पुगेर यज्ञ विध्वंस गर्न थाले त्यहाँ रहेका देवता यक्ष दैत्य नाग गन्धर्व किन्धर्व दक्षका छोरीहरू देवकन्या नागकन्या गन्धर्व कन्या ब्राह्मण बालक अप्सराहरू त्राही त्राही भगवान नारायण भनी ठुलो स्वरले कराउँदै 10 दिशामा भाग्न थाले कोही भाग्न नसकी लडेर टाउकाले टेकेर माटो खान लागे कसैका हातका कसैका खुट्टा मर्कियो भाँचियो कति मूर्छा भई लोटे तर विष्णु प्रवृत्ति देवता यक्ष गन्धर्व दक्षको निमित्त आफ्ना आफ्ना शस्त्र अस्त्रले दैत्यहरूले चाहिँ महाकाली वीरभद्रमाथि प्रहार गर्न थाले यसरी दुवैतिरका सेना सिंहनाद गर्दै अघोर युद्ध गर्न थाले इन्द्रादि देवताले महाकाली वीरभद्र उप ब्रह्मास्त्र अग्न्यास्त्र वरुणास्त्र वायव्यास्त्र तोमर भिन्दिपाल गदा खड्ग मुसल नागपास आदि प्रहार गरे यस प्रहार गरेको देखेर वीरभद्रले पनि ती शस्त्रको निवारण गर्दै ठुलो शब्दले गर्जेर दक्षका सैन्यभित्र बलले पछि पाएका जतिको टाउको निमठी हातखुट्टा बाँची मुड्कीले हानी रगत छदाई मारी खाए फेरि महाकालीले काल खड्ग लिएर राता राता आँखा पारेर वर्षाकालको मेघगर्जे झैँ गर्जी सुकेका परालमा आगो लागे झैँ मृगका समूहलाई उन्मत्त सिंहले नासे झैँ क्षणभरमा नाश गरिन् वीरभद्रले शत्रुहरूको सरवर्षाले क्रुद्ध भएर नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत समेत भएर देवगणमा कसैको टाउको कसैको हात पाउ छुट्टाए मासु खान लागे रगत पिएर कोही नाच्न कोही हाँस्न लागे शिवगण सेनालाई मार्दै थिए बिखमजोरले पनि दक्ष प्रजापतिका सेनाका शरीरमा पछि अचेष्ट पारे तब वैकुण्ठनाथ विष्णु भगवानले दक्ष प्रजापतिको यसरी सबैको हात पाउ छुट्टा मासु खान लागे रगत पिएर कोही नाच्न कोही हाँस्न लागे शिवगण सेनालाई मार्दै थिए बिखमजोरले पनि दक्ष प्रजापतिका सेनाका शरीरमा पछि आविष्ट पारे तब वैकुण्ठनाथ विष्णु भगवानले दक्ष प्रजापतिका सम्पूर्ण सेना अचेत भएर लडेको देखेर आफ्नो शरीरबाट शीतज्वरो उत्पत्ति गरी सबैलाई चेष्टा होसमा गराए सचेष्ट हुने बित्तिकै अनेक तरहका शस्त्र अस्त्र लिएर बत्तीको पुतली झैँ वीरभद्रमाथि जाइ लागे पनि सुकेको घरमा आगो लागे झैँ सिंहनाद गरेर एकै छिनमा सबैलाई मारे दक्ष प्रजापतिका सेनामा
कसैको शिर छैन, कसैको गिड छैन, कसैको हात छैन, कसैको पाउ छैन। कति कम्मर करङ भाँचिएर लडेका छन्, कति थिलथिला परेका छन्। यस्तो देखेर दक्षको सेना रक्षा गर भनी कराउन थाले। कोही भाग्न थाले, कसैले कुलेलाम ठोके, भाग्न नसक्ने जाति पृथ्वीमा लडी कराइरहे। यसरी सैन्य विध्वंस गर्दै जति पाएका देवता यक्ष गन्धर्व नागहरू समेत ती यज्ञमा होमेर नाश गर्न लागेका वीरभद्रलाई हेरे विष्णुले राता राता आँखा गरेर नागले लामो श्वास फेरे गरे सुस्केर हाली। अग्निको बल्दो ज्वाला झैँ भएर देब्रे हातले पाँच जन्ने शङ्ख बजाए, दाहिने हातले कौमदकी गदा उठाए। सम्मार कालका रुद्र जाइ लागे चाहिँ वीरभद्रका सेनामा जाइ लागे। यस्तो देखेर देवता यक्ष गन्धर्व किन्धर्व नाग सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् भन्दै अस्त्र लिएर लड्न थाले। यस्तो देखेर महाकाली क्रोधले अग्निको ज्वाला जस्तै ज्वाला मुखबाट निकालेर चतुर्खष्टी योगिनी भूत प्रेत प्रथम गण भएर खड्गले काट्ने, मुड्कीलाई हानेर मार्ने, निमोठेर यज्ञमा हुने गरेर दक्ष प्रजापतिको सेनालाई जसरी ठुलो वायुले बादललाई हल्लाई टुक्रा टुक्रा गरेर नाच्दछ त्यसै गरी नाच गरे। तब विष्णुले निर्धक्कसित त्यो गदा वीरभद्रको छातीमा हाने। त्यसका चोटले वीरभद्र तत्काल भूमिमा लडे, मूर्छा परे। फेरि विष्णुले भूत प्रेत पिचास नन्दी भृङ्गीहरूलाई शङ्खको शब्द गर्दै प्रहार गरे। त्यसले गर्दा शिवगण पनि निकै मूर्छा परे, कोही भाग्न लागे। यस्तो अवस्था देखेर दक्ष प्रजापतिको सेना देवदानव यक्ष गन्धर्व किन्धर्व नागहरूले धन्य धन्य विष्णु भने तुति गरे, पुष्पवृष्टि पनि गरे। विष्णुले बलपूर्वक पाँच जन्ने शङ्ख बजाएको दक्ष सेनाले धन्य धन्य विष्णु भनी जय जयकार गरेको शब्द मूर्छा भइरहेका महावीर वीरभद्रको कानमा परेर मूर्छाबाट बिउजी उठी हेर्दा आफ्नो सेना कोही मूर्छा परेको, कोही भागिसकेको, कोही भाग्न तयार परेको। यस्तो अवस्था देखेर क्रोधले पूर्ण भएर काल समान त्रिशूल उठाएर नारद विष्णुलाई हेरेर बेग्लै छातीमा ताकी त्रिशूल प्रहार गरे। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो। त्यसको वेदना सहन नसकी नभए द्वारबाट रगत बगाए। रणभूमिमा लडी विष्णु मूर्छा भए। वीरभद्रले विष्णु मूर्छा परेपछि प्रलय कालको मेघ गर्जेर दक्षको सेनामाथि जाइ लागे। कोटी कोटी सैन्यको नाश गरे। वीरभद्र गर्जेको स्वर खप्न नसके। दक्ष प्रजापतिका सैन्य त्राही भनेर कराई भाग्न लागे। कति भागे भने पनि मूर्छा भइरहेका शिवागणका कानमा वीरभद्रको गर्जना पर्न गयो। हत्तपत्त उठेर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी दक्ष सैन्य देवताहरूको नाश गर्न लागेको देखे धन्य धन्य वीरभद्र भन्दै ठुलो गर्जना गरेर दक्ष प्रजापतिको सेनामाथि जाइ लगे। यस्ता तरले घोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, वीरभद्र महाकालीले देवताहरूको टुप्पी समाई खड्गले काटेर मारे। कसैलाई मुड्कीको चोट मारे, कसैको परख निमोठोरे मारे, कसैको कोखामा प्वाल पारेर मारे। सबै रगत छाड्न थाले, कसैलाई यज्ञमा होमिदिए। यसरी कोटी कोटी देवता यक्ष नागहरूलाई 64 योगिनी भूत प्रेत भएर मारी खाए। दक्ष सेना नाश भएको देखेर महाकाली वीरभद्रले सेनाले जय जय वीरभद्र भनेर अट्टहास गरी कराएको शब्द मूर्छा भइरहेका श्री विष्णुको कानमा परेर मूर्छाबाट बिउजिएर उठेर हेर्छन् त वीरभद्र महाकालीले दक्ष प्रजापतिको सेना नाश गरेको, यज्ञ विध्वंस गर्न लागेको देखे। तब विष्णु अति क्रुद्ध भएर हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरेर दक्ष प्रजापतिको यज्ञ पुरा गर्नेछु। अनि सम्पूर्ण देवता दैत्य गन्धर्व
ना किन्दर्बहरूलाई सन्तोष होला। आज एउटा तँके एकादश रुद्र तेरो सहाय भएर आएर पनि तेरो रक्षा गर्न सक्ने छैन। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेको पुरुषवाणी हेला गरेर भनेको शब्द सुनेर वीरभद्र रिसाएर विष्णुलाई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने भनेर चक्र देखाइस्। त्यो चक्र मेरा उपहार प्रहार गर। मुखले मात्र भन्ने मात्र होइन, त्यसको पराक्रम पनि देखिहाल। वीरभद्रको यस्तो कठोर वचन सुनेर विष्णुले पनि त्यो क्रोधपूर्वक त्यो सुदर्शन चक्र महावीर वीरभद्रमाथि प्रहार गरे। त्यो सुदर्शन चक्र पनि कोटी सूर्यको तेज जस्तो भएको प्रलय कालको मेघ गर्जे जस्तो गर्जेर कालरुद्र जाँदा चाहिँ गयो। यस्ता तरले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी आदि गरेको शिवगण त्राही त्राही महादेव भनी वीरभद्र महाकालीका शरणमा गए। समुद्र मन्थन गर्दा कालकोट बिख निस्क्यो र त्यसलाई जसरी महादेवले निलेथे त्यस्तै त्यो चक्र आएको देखेर मुख बाइदिए। त्यो चक्र मुखमा पस्यो र निल्न तयार भए। त्योदेखि विष्णुले चाँडो गरे वीरभद्रको मुखदेखि सुदर्शन चक्र झिकेर तुरुन्त अन्तर्धान भएर वैकुण्ठमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्यां व्रत कथायां दक्ष सेना विध्वंसो नामो सप्तमो अध्याय। हरि हरि। जय शिव शंकराय नमो नमः।